estudar Sassanabaia. Hello everyone, welcome back to my channel with new vlogs, and today is our Rinpoche birthday. Wish you a long life and healthy life, Rinpoche na. अब यता भाइहरूले पुरै लिस्टहरू रेडी पार्दैछ. यो हाम्रो लिस्टहरू रहेछौ बच्चा ग्रुप हो यता. अहिले तिमी बच्चा ग्रुप हो. हाम्रो डिजेवालाहरू हाम्रो हाम्रो नकलीहरू यति बिजी, एकदमै बिजी छ. मेकअप गर्ने सबैजना बिजी छ. यो दुईजना चाहिँ यता बस्नु है. हुन्छ ल है, केकहरू पनि आइपुग्यो. केक डेकोरेसन गर्ने, त्यसपछि रिम्पोछि गर्नु हुन्छ. छैटौँ स्थानमा रहेको छ पोइम बाई कर्म सुत्ते र साथै कर्म भन्नेले पनि, र सातौँ स्थानमा रहेको छ रिमा स्त्री लब्ज अर्थात् चिबाइटी नित्य, र आठौँ स्थानमा रहेको छ सुपरी झलको माला पूर्वेली डान्स अथवा नृत्य, र नौ स्थानमा रहेको छ एकान विकार महिला भन्ने बोलिरहेको जिम्मा नेपाली नृत्य. Yeah.
सेलेक्सनिङ स्कुलका सासाना भाइहरूलाई यस मञ्चमा है तयारीका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रद्धेय सुजल लामा पुञ्च त्रिपुच्छज्यूलाई पनि एकको निम्ति यस मञ्चमा बालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र साथै सम्पूर्ण दर्शक श्रोताहरूले पनि यस कार्यक्रममा Happy birthday to you. Happy birthday to you. Happy birthday.
Thank you.